हेलो एभ्रिवान वेलकम टु माई च्यानल ह्याप्पी तिहार सबैजनालाई आजदेखि त होइन हिजोदेखि तिहार लागिसक्यो होइन र सबैजना एकदम खुसी भएर तिहार मनाउनु र मनैदेखि एकदमै खुसी हुनु बाहिरी देखावटी अरूको त्यो देखासिखी गर्नुभन्दा पनि र अर्को कुरा मोटिभेसनल स्टोरी लिएर आएको छु आज तपाईँहरूलाई मोटिभेट गर्नको लागि र एकदम ध्यान दिएर सुनिदिनु के कुरा सिक्न सकिन्छ भनेर के त्यो कुरा यो स्टोरीबाट चाहिँ एकदम सिक्न खोज्नेको लागि चाहिँ एकदम ठुलो कुरा सिक्न सकिन्छ र एक दिन चाहिँ के भइरहेको थियो भने किसानकोमा के पाहुना आउनु भएको हुन्छ अनि किसान चाहिँ खेतमा काम गरिरहेको हुन्छ अनि त्यस पछाडि पाहुना आएको कारणले गर्दा फेरि किसान चाहिँ अनि त्यसपछि बारीबाट कामहरू यसो अलिअलि गरेर अनि आउनुहुन्छ अनि त्यस पछाडि सँगै आउँदाखेरि चाहिँ कुकुर पनि हुन्छ कि किसानको होइन अनि किसान र कुकुर सँगै आउनुहुन्छ अनि त्यस पछाडि घरमा आएपछि चाहिँ किसान चाहिँ त्यति धेरै थाकेको हुँदैन तर कुकुर एकदम स्या गरेर थाकेको हुन्छ क्या अनि पाहुनाहरूलाई पनि सोध्न मन लाग्छ अनि सोध्नुहुन्छ के सोध्नुहुन्छ तिमी चाहिँ थाकेको छैन अनि त्यसपछि कुकुर चाहिँ किन यसरी थाक्यो भनेर अनि त्यस पछाडि अनि किसानले बताउनुहुन्छ म त सुई आएँ तर ऊ चाहिँ अरू कुकुरहरूको पनि पछि गएर एकछिन कराउँदै फेरि मबाट आउँदै फेरि अरू कुकुरहरूलाई लखेड्दै गर्दै कराउँदै फेरि त आउँदै गरेको अनि हरेक कुकुरहरूको पछाडि गएर अनि फेरि मबाट आउँदै गरेको भएर त थाकेको हो भनेर बताउनुहुन्छ के यसबाट चाहिँ ठुलो कुरा सिक्न सकिन्छ तपाईँको सपना ठुलो हुन्छ तर कतिपय समयमा अरूको कुराहरू सुनेर हामी बिचमै त्यो कुराहरू मोड्नतिर लाग्ने हो यस्तो हुँदैन कि गर्न सक्दिनँ कि होइन कि हो यस्तो कुराहरू आउँछ होइन तर त्यतिखेर पनि त्यो किसानले जस्तो आफ्नो त्यो बाटो एकोरो के होइन आफ्नो कहाँ हो लक्ष्य त्यो बाटोमा चाहिँ हिँड्नुपर्छ कि किनभने अनि बल्ल लक्ष्यमा पुगिन्छ नि त कुकुर अनि थाकिन्छ त्यो बेकारको इनर्जी गयो नि त ऊ थाक्यो नि त त्यही भएर अरूको त्यो कुराहरू धेरै आउँछ कुराहरू सुनाउने मान्छेहरू धेरै आउँछ त्यो कुकुरको जस्तै ह्याङ गर्ने मान्छे ऊहरू तर तपाईँले कसको कुरा सुन्ने कसको कुरा नसुन्ने मेरो बाटो कुन हो भन्ने कुरा चाहिँ क्लियर हुनपर्छ के है स्टोरी चाहिँ बाउछोराको हो के है र म बाउछोरा चाहिँ पार्कमा घुम्न गइरहनु भएको हुन्छ अनि त्यस पछाडि बाबालाई चाहिँ अनि छोरालाई केही कुरा सिकाउँ जस्तो लाग्छ र अनि उहाँले शिक्षा दिनको लागि अनि त्यसपछि एउटा झार उखाल्न लाउनुहुन्छ क्या उखेल्न लाउनुहुन्छ उसले सजिलोसँग उखेल्छ अनि त्यस पछाडि फेरि अलिकति माथि बढ्नुहुन्छ अनि त्यस पछाडि त्यहाँ त्योभन्दा अलिक ठुलो बिरुवा देख्छ क्या होइन अलिकति झारको सानो त्यो अब चाहिँ अलिक ठुलो बिरुवा देख्छ अनि त्यो बिरुवालाई नि उखाल भन्नुहुन्छ अनि त्यस पछाडि अनि उसले अलिक थोरै मात्र बल लगाएर अनि उखेलिदिन्छ पहिला बल लगाउनु परेको थिएन अहिले थोरै बल लगाउनु पर्यो है अनि त्यस पछाडि फेरि उखेल्न लगाउनुहुन्छ अलिकति थोरै अगाडि गएर अनि अलिकति बढिसकेको बिरुवा होइन उखेल्न लगाउनुहुन्छ अनि त्यो चाहिँ अलिक धेरै नै बल लगाउनु पर्छ उसलाई होइन अनि बल लगाएर तान्छ उसले मजाले बल लगाएर तान्छ अनि उसले बल्ल बल्ल सक्छ अनि त्यस पछाडि अनि अलि अघि जानुहुन्छ अनि त्यस पछाडि रुख देख्नुहुन्छ कि एउटा होइन अनि त्यस पछाडि अब यो रुख उखेल भन्नुहुन्छ अनि त्यस पछाडि अनि यो त म सक्दिनँ बाबा भन्छ उसले अनि त्यस पछाडि सक्छौ तिमी गर भनेर हिम्मत दिनुहुन्छ अनि त्यस पछाडि उसले गर्न खोज्छ तर उसले सक्दैन होइन उसले गर्न सक्दैन अनि त्यस पछाडि अनि उसलाई ल भइगयो छोरा मैले के सिकाउन खोजेको भने तिम्रो नराम्रो बानीहरू यदि छ भने पनि तिमीले महसुस गरेर थाहा पाउने बित्तिकै बेलामै छोड्यौ भने त्यो झार जस्तै हुन्छ एकदम सजिलो उखेल्न छोड्न सकिहाल्छ फाल्न सकिहाल्छ र जति धेरै ढिलो गर्यो जति धेरै उ गर्यो जति धेरै व्यवस्था गर्यो जति धेरै ढिलो गर्छौ त्यति धेरै नै गाह्रो हुँदै जान्छ र यो रुख जस्तै उखेल्नलाई नै गाह्रो हुन्छ इम्पोसिबल नै हुन्छ त्यही भएर समयमै त्यो नराम्रो आदत बानीहरू फाल्नुपर्छ भनेर बताउनु भएको हुन्छ के है त्यही भएर खुसी हुनु र एकदम राम्रो सोच्नु राम्रो बोल्नु आफूसँग राम्रो बोल्नु है अरूसँग त देखासिखी गरेर पनि कहिले कहिले देखावटी रूपमा पनि हामी राम्रो बोलिएला तर मसँग राम्रो बोलेको छैन भने म खुसी हुन सक्दिनँ मैले सेल्फ टकको बारेमा पनि भिडियो हालेको छु तर त्यसको भिडियो अझै राम्रोसँग म बनाउँछु अझै धेरै पोइन्टहरू राखेर नेक्स्ट भिडियो इन्तजार गर्नु र हेभ अ नाइस डे र ह्याप्पी तिहार एभ्रिवान इन्जोय बाई बाई